हेलो एन्ड नमस्ते सबैलाई, मेरो नाम सृष्टिका हो। मलाई आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। र यो चाहिँ मैले सर्ट ट्रिप ब्लग बनाएको छु लुबु लामा टारको, र यसलाई चाहिँ भुटिन्टी काठमाडौँ भ्यालीको हिडन प्रेस पनि भनेर चिनिने गरिएको छ। हामी क्वार्कोदेखि इमाडो सानो गाउँ र लुबु हुँदै राइटमा हामीलाई लगभग 1 घन्टा र 50 मिनट लागेको छ यहाँसम्म पुग्नको लागि। बाटो चाहिँ ठिकठाकै छ, राम्रै छ भनौँ। एट द मिडल अफ द जङ्गल वी क्यान फाइन्ड दिस ब्युटिफुल स्टेयर्स विच विल टेक अस टु दि काल भैरव टेम्पल। दिस प्लेस इज अल्सो नोन एज वान अफ द हिडन प्लेस विद इन द काठमाडौँ भ्याली। Place is really good for the refreshment. पहिलो भाग श्री गणेशजीको भाग हो। यहाँ अहिले हामी देखिरहेको दोस्रो भाग चाहिँ देवी विष्णुको भाग भनेर मानिने गरिन्छ। देवी विष्णु र श्री गणेशको भागको बीचमा काल भैरवको मूर्ति अवस्थित छ। यहाँ रहनु भएका बाबाजीका अनुसार काल भैरवको पूजा रोग भय सङ्कट र दुःख हरण हुने विश्वासले गरिन्छ। सबैलाई मेरो सर्ट ट्रिप ब्लग राम्रो लाग्यो होला, रमाइलो लाग्यो होला। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई एभ्रीवन, सी यू ऑल इन माई नेक्स्ट ट्रेवल ब्लग।